Hello everyone, welcome to our YouTube channel. Aaj chai hami tala top dhara jadaichhau, ghara pura jadaichhau. Aile chai ghar ma pani ko pura dukha pani ta. Kal ma ani hafta ma ek bar matrai auncha. Ani ghari ko bazar le pauda, ani hami ma pauda, ani heri pani ko alik sar sarai cha. Ani tei bhara luga dhulaw jadaichhau. अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब... बाटो चाहिए तो धारा जाने बाटो बिचारा गया बिजोक धारा चाहिँ अलिक तल पर्छ हामीको उही नजिक पनि छ धारा तर त्यतै अलिक भिरै हुन्छ अनि त्यहाँ त म जानु पनि मन लाग्दैन त्यति साह्रो अनि हामी चाहिँ तल जान्छौँ धारा यो बाटो स्कुलको यतापट्टि ओह्रालो बाटो छ कि त्यताबाट पनि जान्छ यहाँ तल पनि एउटा धारा छ यहाँ तल बास घरपट्टि अनि हो यहाँ तल पनि छ धारा अनि यो चाहिँ हुन्छ यसलाई लप धारा भन्छ अनि यहाँ तल टप धारा छ अनि हामी चाहिँ त्यहाँ जान्छौँ यहाँ पनि ट्याङ्की धारा पनि छ ट्याङ्की धारा त अहिले खै सुक्यो कि के भयो अनि ऊ तल छ लड तोक्लाङ यो माथि अप्पर तोक्लाङ स्कुलहरू जाँदै रहेछ लडेर जान्छ ल ए उयो तल पनि रहेछ धारा ऊ तल मान्छे नहुँदो रहेछ नि तर यहाँबाट त पानी लाउँछ माथि कता ए माथि हामी घरमाथितिर पानी लाउँछ यहाँ तलबाट अनि त्यहाँबाट चाहिँ हामीकोमा आउँछ नि त पानी गाडी धुलाउँदै रहेछ उतालाई चाहिँ हा कहाँ कहाँबाट लगाउँछ नि है स्कुल लिएर आउँदो रहेछ स्कुल धारा जानु चाहिँ मजा आउँछ अनि अहिले फेरि भारी बोकेर उकालो आउनु चाहिँ त्यही चाहिँ साह्रो पर्छ हौ पहिला हामी साउदिने काममा यहाँ आउँथ्यौँ नि त 100 डेजमा यो बाटोहरू छ त यो सबै यो 100 डेजले गरेको नि त यो बनाउँदाखेरि हामी पनि थियौँ नि त यहाँ यो बनाउँदाखेरि कामहरू हामी आएको अनि उही तल त्यो टप धारातिर आएको हामी यस्तो यस्तो छ यता चाहिँ हामीले कस्तो टक्यो ऊ माथि चेकपोस्ट छ मिरिक जाने रास्ता ऊ माथि छ यस्तो साह्रो जङ्गलै जङ्गल छ अहिले चाहिँ यहाँ हामी चाहिँ आज खाना साजा खाए नखाइ हिँडेको कि अनि त्यही भएर हिजो पुरा नगएको थियो अनि पुरानबाट पर्स लिएको थियौँ अहिले ल्याइकन आएको छौँ यी बुनिया हजुर छ त नि भन्दैछु त बाइक साइकल लिएर आएको रहेछ भिड रहेछ आज चाहिँ हिजो पनि मम्मी पनि जानुभएको थियो दादा त्यतिखेर त कोही थिएन भन्नुहुँदै थियो आज त धारामा पनि मान्छे पो रहेछ यताबाट चाहिँ धाराको पनि जान्छ 0.61 0.61 6 किलोमिटर पर्छ त
बाल्टी तो फुर्सद नि के ऊपर गोलियो बुतकई मारे बुतकई कपडा धुलाउनेलाई त के पो भन्छ त्यो धोबीले काम गर्दैछ कति दिन कपडा धुलाएको तिमीले भन्ने त नडाटे धारा चाहिँ यहाँ सन्तुष्ट छ हामी चाहिँ लुगासुगा धुलाएर कपडा सपडा धुलाएर पनि फर्केको अब छ अनि यता छ मेरो बुढी मन चाहिँ कस्तो डोगाउनु त्यस्तो पाएन अब चाहिँ घर जाने हो मेरो सबै धुलाएर सकेर निस्किया हात सुन्ने क्या हो ए ढाँटी भन त हिजो प्रसाद कतिवटा थाप्यो तिनवटा सरम छैन दुई तिनवटा प्रसाद थाप्नु दिएकोमा थाप्नु के को लाज पुरानो भएको पुरानो भएको तिन तिनकै प्रसाद थापेको मान्छेले दियो तिन भाडा नि थापे नि अनि अब चाहिँ रास्ता छोडेर यस्तो उकालो जानुपर्ने छ बाटोको बाटो जस्तो छ छोडेर रास्ता छोडेर सर्टकट रास्ता रास्ता गयो भने त आज पुगिँदैन होला नि त फेरि बाटो हामी चाहिँ अहिले यहाँनिर हिँडिसकेको छौँ गलेर अब एकछिन बिसाएर अनि घर जाने रातो पनि घर पेकेर कपडा सुकाइ हुँदैछ यहाँ चाहिँ अब सुकाउ सुकाउ मर्फी आराम छैन तँलाई